दर्शकवृन्द नमस्कार। यो एभेन्यूज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, यति बेला नेपालको उद्योगी व्यवसायीहरूको महत्त्वपूर्ण संस्था, छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ चुनावी सङ्घारमा छ र उम्मेदवारहरूमा सरगर्मी बढ्दो छ। कोभिडका कारणले हिँडडुल गर्न असहज भए पनि सामाजिक सञ्जालहरूमा र विभिन्न सञ्चार माध्यमहरूमा आफ्ना चुनावी क्याम्पेन गर्दै हुनुहुन्छ विभिन्न उम्मेदवारहरू। हामी आज यही निर्वाचनसँग केन्द्रित रहेर छलफल गर्ने प्रयास गर्नेछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन आउँदो मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा हुँदैछ र यो निर्वाचनमा उम्मेदवारी भर्खरै घोषणा गर्नुभएको छ एकजना त्यस्ता व्यक्तित्व। उहाँसँग हामी आज छलफल गर्ने प्रयास गर्नेछौँ। अबको निर्वाचन, अबको नेतृत्व, यो सङ्कटका बेलामा नेतृत्वको दायित्व आदिका विषयमा छलफल गर्नेछौँ। सूचना प्रविधिको विषयमा छलफल गर्दै गर्दा, सूचना प्रविधिको शब्द उच्चारण गर्दै गर्दा सँगसँगै आउने नाम हो विनोद ढकाल। कम्प्युटर एसोसिएसन अफ नेपालका अध्यक्ष हुँदै त्यसलाई महासङ्घसम्मको नेतृत्व गर्नुभएका विनोद ढकाल सूचना प्रविधि उच्च स्तरीय आयोगमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो यसअघि। त्यसै गरी सूचना सञ्चार प्रविधि परिषदका केही समय अगाडिसम्म सदस्य हुनुहुन्थ्यो। त्यसै गरी यो वर्तमान कार्यकालमा नेपाल उद्योग वाणिज्य महासङ्घको सूचना सञ्चार प्रविधि विकास समितिको सभापति पनि हुनुहुन्छ। उहाँ नै विनोद ढकालज्यूसँग आज हामी छलफल गर्दैछौँ। विनोद सर, यहाँलाई स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। मैले परिचय दिँदै 2 मिनटभन्दा बढी समय लिएँ जस्तो। यति धेरै योगदान गर्नुभएको छ है। अब आउँदो निर्वाचनमा तपाईँ उम्मेदवार हुनुहुन्छ, के छ तयारी? अब नेपाल उद्योग वाणिज्य महासङ्घमा मैले एक कार्यकाल 3 वर्ष, हुन त चैतमै हाम्रो सकेको हो। यो कोभिडको कारणले अलिकति बढी चाहिँ अनुभव हासिल गर्न पाएको छु र यहाँले राइटली भन्नुभयो, अहिले यो आइसिडी डेभलपमेन्ट कमिटीको सभापति पनि छु म। र अब मैले अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा फेरि पनि किन आउनुपर्ने भन्ने सन्दर्भको कुरा गर्दाखेरि अब 3 वर्ष भइहाल्यो, नआए पनि हुन्छ कि भन्ने पनि एउटा आभास हुन्छ कतै कतै। र आम मतदाता भनौँ अथवा आम पब्लिकहरूलाई पनि त्यो हुनु स्वाभाविकै हो जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले यो 3 वर्षमा नेपाल उद्योग वाणिज्य महासङ्घ कस्तो रहेछ भनेर कमसेकम भित्रबाट चिन्ने अवसर पाएँ। धेरै काम गर्ने अवसर त मैले पाइनँ होला जस्तो मलाई लाग्छ। भवानी राणाज्यूको नेतृत्वमा चाहिँ म अहिले छु होइन। र मैले एउटा के विचार गरेको थिएँ भने त्यहाँ नेपाल उद्योग वाणिज्य सङ्घमा जाँदाखेरि जुन नेपाल सरकारको काम गर्ने तौर तरिका जुन हामी सुस्त भयो, ढिला सुस्ती भयो भन्ने कुराको सन्दर्भमा सूचना सञ्चार प्रविधिको प्रयोग गरेर यसलाई राम्रो बनाउन सकिन्छ भनेर पहिलेदेखि हामी जुन कुरा गर्दै आएको थियौँ, त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ पनि सरकारी जस्तो रवैयाले हिँड्न हुँदैन कि, त्यसलाई पनि सूचना प्रविधि मैत्री बनाउनु पर्छ कि भन्ने सोचबाट गाइडेड भएर गएको थिएँ र केही हदसम्म त्यो गर्न सक्यो। पुरा त गर्न सकेको छैन, केही हदसम्म गर्न सक्यो। जस्तै बेरियरहरू त्यहाँ पनि रहेछ होइन, बेरियर नभएको ठाउँ हुँदैन। तैपनि यसो हुन्छ, अब 3 वर्ष कार्यकाल भनेको त्यति लामो कार्यकाल पनि म भन्दिनँ, किन मतलब केही निर्णय गर्नको लागि त तुरन्त निर्णय गर्न सक्ने कुरा हो, तर काम गर्नको लागि भनेको कुरा समय चाहिँ आवश्यकता पर्छ जस्तो मलाई लाग्छ। र केही कुराहरू चाहिँ हामीले सूचना सञ्चार प्रविधिको इन्फ्रास्ट्रक्चरका कुराहरूमा चाहिँ केही नेपाल उद्योग वाणिज्य सङ्घमा गऱ्यौँ होइन। र अझै पनि धेरै कामहरू गर्न बाँकी मैले महसुस गरेको छु। त्यस्तै गरी मलाई चाहिँ होइन विनोदजी, तपाईँ फेरि पनि नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ चाहिन्छ भनेर जो साथीहरूले मलाई भन्नुभएको छ, उहाँहरूले पनि त्यो महसुस गर्नुभएको मैले आफूले फिल गरेको छु। त्यही हिसाबले पनि होइन एकचोटि फेरि पनि नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ आफूले अनुभव गरेका कुराहरू, सूचना सञ्चार प्रविधिसँग रिलेटेड कुराहरूमा चाहिँ एउटा विज्ञको भूमिका निर्वाह गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ म फेरि पनि यो नेपाल उद्योग वाणिज्य महासङ्घमा एसोसिएटको तर्फबाट
पहिला म वस्तुगतको तर्फबाट प्रतिनिधित्व गर्थेँ भने अहिले एसोसिएटको तर्फबाट चाहिँ मैले उम्मेदवारी दर्ता गरेको छु। तपाईँले अघि पनि भन्नुभयो जुन सरकारी रवैया जस्तो चाहिँ एफएनसिसिआई नहोस् भन्ने अभिप्रायले सूचना प्रविधिमा जोड दिएँ भन्ने कुरा गर्नुभयो, तर त्यस्तो ठ्याक्कै ठोस काम चाहिँ हिजोका दिनमा गर्न नसके अवस्था हो? होइन, ठ्याक्कै गर्न नसके होइन, हामीले गरेका पनि छौँ र क्रमबद्ध हिसाबले गर्ने प्रतिबद्धता पनि त्यहाँ भएको छ र हुन्छ पनि। र अब एउटा कुरा यहाँले कति राम्रो मिठो कुरा गर्नुभयो भने अब यो सूचना सञ्चार प्रविधि भन्ने कुरा कहिले पनि प्रायोरिटीमा थिएन। हाम्रै कारणले क्यान महासङ्घको लबीका कारणले हरेक हिसाबले अहिले कमसेकम यहाँले पनि हेर्नु भएको छ धेरै सरकारी गतिविधिहरू पनि सूचना सञ्चार प्रविधि युज गरेर भइरहेको अवस्था छ। तपाईँ हिजो क्यानमा रहँदाखेरि तपाईँले असाध्यै महत्त्वपूर्ण कार्यक्रम जस्तो उदाहरणका लागि क्यान इन्फोटेक भनेर सुरु गर्नुभयो। त्यो क्यान इन्फोटेकको कारणले गर्दाखेरि आम नेपालीमा सूचना प्रविधिप्रतिको एउटा चासो बढाइदियो। त्यसले जनता, प्रशासक, हाम्रो सरकार, निजी क्षेत्र सबैलाई त्यसले अवेर गर्ने काम गर्यो। त्यो खालको चाहिँ अवस्था, त्यो चाम चाहिँ तपाईँ एफएनसिसिआईमा गएपछि चाहिँ तपाईँका हितैषीहरूले पनि, तपाईँलाई माया गर्नेहरूले पनि त्यो चाहिँ विनोद ढकाल सर ले गर्न सक्नु भएन या हुन सकेन या त्यहाँभित्रका विविध परिस्थिति थिए, के भयो, तर त्यो खालको चाहिँ देख्न सकिएन भन्ने एउटा तबकाको गुनासोलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? अब सूचना सञ्चार प्रविधिको प्रयोग गर्ने सन्दर्भमा, आम पब्लिकलाई अवेर गर्ने सन्दर्भमा त यता एक्जिबिसनहरू, ट्रेड फेयरहरू यी सबैले चाहिँ एउटा जागरुक बनाउने कुरा भयो। तर आफै सूचना सञ्चार प्रविधिमा अव्यस्त हुने सन्दर्भको कुरा अर्को पाटो हो। अहिले यहाँले हेर्नुभयो भने के छ भने धेरै पहिला अलिकति अप्ठ्यारो परिस्थिति थियो। अहिले नेपाल सरकारका हरेक कुराहरू सूचना प्रविधि मैत्री भएर अगाडि बढेको हामी देख्न पाउँछौँ। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि यो खालको अवस्था रहोस्, सूचना सञ्चार प्रविधिको बढीभन्दा बढी प्रयोग होस्, आफ्ना मेम्बरहरूलाई दिनुपर्ने सूचना हुन सक्ला, अरू धेरै कुराहरू जे छ त्यो सूचना सञ्चार प्रविधिको प्रयोग होस् भन्ने खालको एउटा माहौल बनाउन अत्यन्त जरुरी छ। त्यसको लागि हामी चाहिँ के त भन्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घमा काम गरिरहेका छौँ। एउटा कुरा चाहिँ के हो भने म गइसकेपछि चाहिँ कमसेकम एउटा सूचना सञ्चार प्रविधिको एउटा इन्फ्रास्ट्रक्चर चाहिँ सबभन्दा पहिला त आफ्नो कार्यालयभित्रै हुनुपर्छ भन्ने भावनाले त्यो एउटा कुराको केही विकास गरेको हो जस्तो मलाई लाग्छ। त्यसकारण सेक्युरिटी सर्भिलियन्सका कुराहरू भए, सिसिटिभी क्यामेराका कुराहरू भए होइन, अथवा नेटवर्किङका कुराहरू भए, यी सबै कुराहरूमा चाहिँ एक किसिमको इन्फ्रास्ट्रक्चर तयार भएको अवस्था छ होइन। अब त्यस्तै गरी मेम्बरहरूको डेटाबेस मेन्टेन गर्ने कुराहरू भयो होइन, यी सबै कुराहरूमा चाहिँ केही कामहरू भएका छन् र त्यो हुँदै पनि छन्। अब त्योभन्दा पनि अझ कुराहरू चाहिँ के छ भन्दाखेरि हाम्रा जति पनि मेम्बर नेपाल उद्योग वाणिज्य महासङ्घमा ठुल्ठुला इन्डस्ट्रीहरू, कम्पनीहरू जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि सूचना प्रविधि मैत्री कसरी बनाउने भन्ने कुरामा चाहिँ एउटा राम्रो हिसाबले चाहिँ हामीले केही कुरा गर्न सक्यौँ भने मलाई लाग्छ नेपाल सरकारलाई पनि त्यसले फाइदा गर्छ र नेपाल उद्योग वाणिज्य सङ्घलाई पनि काम गर्नको लागि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ मेरो एकदम प्रयास चाहिँ रहनेछ। तपाईँ यसपटकको निर्वाचनमा चन्द्र ढकाल समूहबाट उम्मेदवारी दिनुभएको छ होइन? हजुर हो। यो अहिले अब विभिन्न समूहहरू प्रतिस्पर्धामा हुनुहुन्छ। यो प्रजातान्त्रिक प्रक्रिया पनि हो, प्रतिस्पर्धै नभएपछि जित हारको कुरै भएन होइन, स्वाभाविक पनि हो। तपाईँको अहिलेको टिमले यो सूचना प्रविधिलाई चाहिँ अझ बढी यसप्रति चाहिँ अझ बढी संवेदनशील हो भन्ने लागेर यो समूहतिर हुनुहुन्छ या अरू कुनै कारणले? अब यस्तो कुरा छ, जस्तै के त भन्दाखेरि म यतातिर यो प्यानलतिर किन छु भन्ने सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अब यो प्यानल यति राम्रो खालको एउटा चाहिँ सहभागितामूलक र प्रत्येक सेक्टरलाई चाहिँ समेटेर जुन बनेको छ नि, त्यस्तै गरी मलाई सूचना सञ्चार प्रविधिसँग रिलेटेड यहाँ पनि आइदिनु पर्यो भन्ने खालको प्रस्ताव हुँदाखेरि हरेक सेक्टरलाई चाहिँ लिएर अगाडि बढ्यो भनेदेखि अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामी
अगाडि बढ्यौँ भने नेपाल उद्योग वाणिज्य महासङ्घलाई जुन भिजनसहित हामी अगाडि बढ्नुपर्ने हो त्यसलाई चाहिँ पूर्ति गर्न सकिन्छ भन्ने हिसाबले नै म अगाडि बढेको हो। हामीले एउटा नेपाल सरकार र प्राइभेट सेक्टरको एउटा पुलको काम गर्ने हो। हामी पुल बनाउने होइन, पुलको काम गर्ने हो, सहज वातावरण बनाइदिने हो। प्राइभेट सेक्टरलाई परेका जति पनि समस्याहरू छन् नि, ती समस्याहरू सूचना सञ्चार प्रविधिसँग रिलेटेड भयो भने मैले आज एक्सपर्ट ओपिनियन दिएर त्यसलाई चाहिँ केही सल्भ गर्न कोसिस गरौँला। त्यस्तै गरी अब हाम्रो अरू सेक्टरको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नुहोला। त्यो हिसाबले गभर्मेन्टलाई कसरी काम गर्न सहज बनाउने, गभर्मेन्टसँग चाहिँ कसरी हामी इन्ट्याक्ट भएर काम गर्ने र जुन यो आर्थिक एजेन्डा जुन छ देशलाई विकास गर्ने एजेन्डा, त्यसमा चाहिँ हामी लागेर एउटा देशलाई उन्नत कसरी बनाउन सकिन्छ नेपाललाई भन्ने कुरामै हाम्रो केन्द्रित हुने कुरामा सायद मलाई यो टिमले चाहिँ आउनुपर्छ भन्या हुनाले म पनि यसमा सहभागिता जनाएको हो। विनोद सर, तपाईँले अघि भन्नुभयो हामी पुल बनाउँदैनौँ, बरु पुलको काम गर्छौँ। सरकार र व्यवसायी बिचको, उद्योगी बिचको भन्नुभएको छ। यो भन्दै गर्दा सरकारले उद्योगी व्यवसायीहरूलाई चाहिँ स्वार्थपूर्ण सम्बन्धहरू भयो भनिरहँदा व्यवसायी उद्योगीहरूले सरकार अनुदार भयो भनेर चाहिँ त्यो आरोप प्रत्यारोप लागिरहेका बेलामा तपाईँको यो टिमले चाहिँ कसरी संयोजन गर्छ? अब एउटा कुरा यहाँलाई भनौँ, यहाँको यो प्रश्नको एकदम सटिक जवाब म दिन चाहन्छु। मैले संस्था चलाएर आएको हुँ, संस्था चलाउने अनुभव म राख्दछु। एउटा कुरा के छ भने तपाईँ संस्थामा जाँदै हुनुहुन्छ र आफ्नो हितको लागि संस्था प्रयोग गर्ने कुनै सोच गरिरहनु भएको छ भने त्यो गलत हो। यहाँले जुन मलाई प्रश्न गर्नुभयो नि, यस्ता यस्ता मान्छेहरू संस्थामा चाहिँ लिड गर्न गए जसले स्वार्थ मात्रै हेरे। त्यो भएपछि के भयो त भन्दाखेरि प्राइभेट सेक्टरका इस्युहरू कहिले पनि सम्बोधन भएन। त्यो धेरै इम्पोर्टेन्ट पाटो छ। त्यसकारण मलाई लाग्छ हाम्रो टिम यसमा सजग छ। त्यो ठाउँमा गइसकेपछि आफ्ना बिजनेसका कुराहरू भन्दा पनि समष्टिगत रूपमा प्राइभेट सेक्टरका कुराहरू, त्यो ठुला व्यापारी हुन्, साना व्यापारी हुन्, भर्खर इन्टरप्रेनर हिसाबले चाहिँ डेभलप गरेका व्यापारी हुन्, उनीहरूको प्रब्लम के हो, उनीहरूको पिक पोइन्ट के हो, उनीहरूको प्रब्लम के हो, त्यो एड्रेस गरेर सरकारलाई भन्यो भनेदेखि नेपाल उद्योग वाणिज्य महासङ्घको कुरा सरकारले मजाले सुन्छ। हेर्नुहोस्, यदि त्यो हाम्रो जो नेतृत्व छ त्यो अलिकति डेभिएट हुन खोज्यो भने हामी छौँ नि कार्यसमिति सदस्यहरू, यो भएन है सर, यहाँनिर प्रब्लम छ भनेर हामीले सचेत गराउनु पनि जरुरी छ होइन। त्यसकारण यसलाई हामी यसरी सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यसकारण आफू संस्थामा गइसकेपछि आफ्नो भेस्टिजियल इन्ट्रेस्ट छोडिदिनु पर्यो र सम्पूर्ण प्राइभेट सेक्टरको हक हितको कुरा गरेर सरकारसँग लबी गर्नु पर्यो। अनि हजुरले जे क्वेसन गर्नुभयो त्यसको एड्रेस त्यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। अब विनोद सर, तपाईँले देखेको अहिलेका, किनभने अहिले हामी जटिल अवस्थामा पनि छौँ, यो कोभिडको चाहिँ सन्तासमा छौँ, व्यापार व्यवसाय उद्योग सबै बर्बाद छ होइन। अब कहिले उठ्ने हो भन्ने ठेगान छैन। यो असाध्यै व्यवसायीहरू यति बेला चाहिँ कमाउने भन्दा टिक्ने अवस्थामा पुगिराखेका बेलामा अबको नेतृत्वले गर्छ चाहिँ के? अब यो बडा संवेदनशील प्रश्न पनि हो। कोभिडको यत्रो मार, विश्वभरि मार परेको बेलामा हामी पनि त्यसबाट अछुतो छैन होइन। त्यसकारण अब अहिले भनेको यहाँले राइटली भन्नुभयो, हरेक क्षेत्र चाहिँ एउटा टिक्न पर्ने अवस्थामा सिर्जना भएको छ। इभन मेरै बिजनेसको, आइटीकै बिजनेसको कुरा गर्ने हो भने अवस्था त्यही छ, धेरै साथीहरूको अवस्था त्यही छ होइन। तर पनि के लाग्छ भने एउटा नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकारसँग राइट ह्यान्ड भएर काम गर्नुपर्ने संस्था हो, ठिक छ, र इकोनोमिकल हिसाबले नेपाल सरकारलाई गाइडेन्स दिने, अब यसरी जाउँ भन्ने खालका कुराहरू गर्ने संस्था हो, ठिक छ। त्यसकारण यो संस्था जीवन्त हुनुपर्छ होइन। अब अहिले यसो यहाँहरूले सुन्नु पनि भएको छ, यत्रो कोभिडको कुरा छ, किन निर्वाचन गर्नु पर्यो होला भन्ने पनि कुरा आउँछ नि होइन। निर्वाचनले के गर्छ, संस्थालाई जीवन्त बनाउँछ। तर अनि के गर्छ भने गम्भीरतापूर्वक गलेको मानसिकताले यो चैतदेखिको यतापट्टि फातक फितिक्क गलेको मानसिकता लिएर आउने नेतृत्वले कति गर्छ भन्ने कुरामा पनि त एउटा संशय त स्वाभाविक आउने होला नि त होइन। होइन, आउँछ। यहाँले भनेको कुरा ठिक हो। हामी आउने बित्तिकै यो हुन्छ, पुरै भनौँ न अब उद्योग व्यवसायीको भविष्य पनि गजब हुन्छ, तुरुन्तै ठुलो व्यापार हुन्छ भन्ने कुरा चाहिँ होइन।
तर पनि कुरा के छ भन्दा नेपाल सरकारले गर्नुपर्ने कुराहरू अहिले प्याकेजका कुराहरू तपाईँले विश्व मानचित्रमा देख्नु भएको छ नि नेपाल सरकार के अरे विभिन्न गभर्मेन्टहरूले कसरी चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरको इन्डस्ट्रीहरूलाई कसरी सम्बोधन गरेको छ, उनीहरूलाई अपलिफ्ट कसरी गरेको छ, ब्याङ्कहरूलाई कसरी सुसूचित गरेको छ भन्ने कुराहरूमा हाम्रो सरकार अलिकति कमजोर भएको अवस्था छ। वास्तवमा भन्ने हो भने केही गरेकै छैन भन्दा पनि हुन्छ होइन। मोनिटरी पोलिसीका कुरा गरियो, केही हुन्छ भनेर चाहिँ हामी खुसी भयौँ, तर खासै भएको अवस्था छैन होइन। अब उद्योग वाणिज्य महासङ्घ आम देशभरिका उद्योगी व्यवसायीहरूको सम्मानित संस्था हो, साझा संस्था हो, छाता संस्था हो, तर सरकारका प्रत्येक निर्णयमा चाहिँ साक्षी जस्तो रुहबरमा बस्ने काम चाहिँ उद्योग वाणिज्य महासङ्घले गर्यो है भन्ने खालको एउटा आरोप पनि धेरै अगाडिदेखि छ। हरेक नेतृत्वलाई आएका चुनौतीहरू पनि छन्। त्यो रोहबरमा बसेर साक्षीमा बस्ने हो या ठ्याक्कै चाहिँ आफ्ना बनाएर राख्ने हो भन्ने कुरामा त्यो संशय यति बेला झन् त्यो पेचिलो बनेको छ है, जटिल बेला। यहाँले राइटली कुरा उठाउनु भयो, हो यही समस्या हो क्या अहिलेको समस्या भनेकै यही हो। जब नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा दह्रो हुन्छ, राम्रो लिडरसिप पाउँछ होइन, त्यसपछि के हुन्छ त भन्दाखेरि यो कुरा हुन्छ। जब नयाँ नेतृत्व आउँछ त्यो नेतृत्वले के गर्छ त भन्दाखेरि नेपाल सरकारसँग बडा राम्रोसँग चाहिँ उसले के गर्छ, छलफल अगाडि बढाउँछ, एजेन्डा अनुसार कुरा हुन्छ, अनि त्यसपछि अगाडि बढ्दाखेरि मलाई लाग्छ समष्टिगत रूपमा व्यापार व्यवसाय गर्न पनि एउटा सहज वातावरण, गभर्मेन्टले दिने प्याकेजका कुराहरूलाई पनि एउटा राम्रो हिसाबले कसरी गर्ने भन्ने कुरा राम्रोसँग सञ्चालन, यी सबै कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण म एकदम आशावादी छु। अब तपाईँ यति बेला महासङ्घको दावेदारी प्रस्तुत गरिराख्नु भएको छ एसोसिएट सदस्यका रूपमा होइन। तपाईँको यो उम्मेदवारी सँगसँगै तपाईँका कमिटमेन्टहरू के छन्? हामी जम्मा गरेर 70 जना कार्य समिति सदस्य हुन्छौँ लगभग, अध्यक्ष सहित। मेरो विषय विज्ञताको आधारमा मेरो यो टिम जुन छ, चन्द्रप्रसाद ढकालको जुन टिम छ, त्यो टिमलाई एकदमसँग सपोर्ट गरेर र नेपाल सरकारसँग कसरी चाहिँ एउटा नेपाल उद्योग वाणिज्य सङ्घमा यस्तो राम्रो चाहिँ पुल छ, एक्सपर्टहरूको चाहिँ एउटा जुन संयोजन छ, यसले देश विकासको लागि चाहिँ धेरै राम्रो गर्छ भन्ने भावना नेपाल सरकारलाई पनि एड्रेस हुने हिसाबले चाहिँ मैले आफ्नो हिसाबले काम गर्ने हो। यसमा म प्रतिबद्ध छु र गर्छु पनि। हुन्छ, तपाईँमाथिको जुन विश्वास छ आम व्यवसायीहरूको मुलुकै पनि सूचना प्रविधिको क्षेत्रमा तपाईँले पुर्याएको योगदानको स्मरण अझै पनि छ र त्यसलाई चाहिँ कायम राख्नु होला, हाम्रो पनि कामना छ। यहाँलाई धेरै धेरै धन्यवाद समयका लागि। दर्शकबिन, आज हामीले सूचना प्रविधिका क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्व विज्ञ विनोद ढकालज्यूसँग छलफल गऱ्यौँ। आसन्न 54औं महाधिवेशन नेपाल उद्योग वाणिज्य महासङ्घको जुन निर्वाचन पनि हुँदैछ, त्यसमा एसोसिएटका सदस्यका रूपमा उहाँहरूको उम्मेदवारी छ। सूचना प्रविधि क्षेत्रका विज्ञता भएको हिसाबले मुलुकलाई सूचना प्रविधिको क्षेत्रमा र अझ विशेष गरी निजी क्षेत्र र सरकार सूचना प्रविधिमा एकाकार भएर जान सक्ने सम्भावनाको ढोका खोल्नका लागि विनोद ढकालको उम्मेदवारी हुनसक्छ। यदि काम गर्नुभयो भने हामी अपेक्षा गर्छौँ हिजोको जस्तै प्रभावकारी काम गर्ने अवसर होस्। हामी अग्रिम शुभकामना पनि दिन्छौँ। आजको डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि विनोद ढकाल, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।